नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। केही घटना उदाहरण आदिको विश्लेषण गर्ने हो भने नेपालमा सेटिङ मिलाउँदा जस्तोसुकै काम पनि गर्न सकिन्छ भन्ने लाग्छ। रौतहटमा लालबकैया भन्ने एक नदी छ। त्यो नदीबाट ओम गौरी शङ्कर नामक कम्पनीले नदीजन्य वस्तु उत्खनन गरिरहेको छ, तर बिना सम्झौता। नदीबाट गिटी बालुवा झिक्न फतुवा विजयपुर नगरपालिकासँग सम्झौता गर्नुपर्छ, तर बिना सम्झौता ओम गौरी शङ्करका 5 वटा स्काभेटर नदीमा परिचालन गरिएका छन्। तिनको काम अहोरात्र गिटी बालुवा झिक्नु हो। व्यथितिको यो एक चरम रूप आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सामान्यतया काठमाडौँमा मोटरसाइकल चढ्ने उपभोक्ताको मासिक इन्धन खर्च 1500 देखि 2000 रुपियाँ भए पर्याप्त हुन्छ। खाडीदेखि ल्याएको इन्धनको मूल्यमा हुने खर्च भन्दा बढी खर्च पूर्वी पहाडी जिल्ला खोटाङमा पानीका लागि हुन्छ भन्ने सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। जलस्रोतको धनी देशका हामी जनता पानीका लागि चर्को मूल्य चुकाउनु पर्ने विडम्बनापूर्ण स्थिति खोटाङमा छ, जहाँ पानीको मासिक महसुल्क 3900 सम्म पुगेको गुनासो उपभोक्ताले गरेका छन्। खानेपानीका लागि यो हदसम्मको महसुल किन लागू भयो त? यो विषय आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। विभिन्न तहका सरकारहरूले बनाएका नियम कानुन जनताले थाहा नपाएका हुन सक्छन्। सैद्धान्तिक हिसाबले राज्यले बनाएको कानुन थाहा पाएको थिइन भन्न पाइन्न। सरकारले बनाएका कानुन पालना गराउने काम पनि सरकारकै हो। जनतालाई कानुनको पाठ सिकाइरहँदा सरकार स्वयंले पनि यस्तो कानुनको पालना गर्नुपर्छ। सर्लाहीमा हरियोन भन्ने एउटा नगरपालिका छ। व्यथिति र अनुशासनहीनताको सर्वोच्च पुरस्कार दिने हो भने सम्भवतः यही नगरपालिकाले पाउँछ। किनभने यस्तो नगरपालिका हो यो जसले सहरको फोहोर नदीमा लगेर फाल्छ। नदी ताल तलैयाको संरक्षण गर्नुपर्ने निकायकै यो चाल आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। 5 वर्ष अघि स्थानीय तहको निर्वाचनमा स्मार्ट सिटी, कालोपत्रे सडक, गुणस्तरीय स्वास्थ्य शिक्षा, कृषिमा विशेष अनुदानको आश्वासन बाँड्न कुनै पनि नगरपालिका र कुनै पनि गाउँपालिकाका उम्मेदवारहरू पछि परेनन्। 5 वर्षपछि सम्झी ल्याउँदा जनतासँग गरिएका ती बाचाहरू अहिले उम्मेदवारहरू स्वयंले पनि बिर्सिसकेका छन्। पहाडी जिल्लाका दूरदराजका गाउँहरूमा विकासको लहर पुर्याउने भौगोलिक विकटताले कठिन मानिन्छ। दुर्भाग्य त यो भयो कि तराईका समथर क्षेत्रमा भौगोलिक सुगमता भए पनि विकासको लहर पुग्न सकेको छैन। रूपन्देहीको मर्चबार क्षेत्रको कथा खास विशेष देखिएको छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या गुनासो अभिव्यक्तिहरू छन् भने कार्यक्रममा हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसैगरी एनसीआर नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईको समस्या गुनासो अभिव्यक्ति जे छन् कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र यहाँहरूको समस्यालाई हामी प्रत्यक्ष रूपमा कार्यक्रममा यति बेला लिन्छौँ पनि, त्यसैले फोन गर्न ढिलो नगर्नु होला। यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। रौतहटको फतुवा विजयपुर नगरपालिकाको लालबकैया नदीमा ठेकेदार कम्पनीले अवैध उत्खनन गरेको पाइएको छ। नदीमा एउटा मात्र स्काभेटर प्रयोगका लागि अनुमति दिएकोमा 5 वटासम्म स्काभेटर प्रयोग भएको छ। यसरी मापदण्ड विपरीत उत्खनन भइरहेको पाइएपछि पटक पटक ताकेता गर्दा समेत अटेर गरे पनि कुनै निकायले कारबाहीको कदम भने चाल्न सकेको छैन। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ।
रौतहटको फतुवा विजयपुर नगरपालिकाको लालबकैया नदीमा ओम गौरीशंकर इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड कीर्तिपुरले उत्खननको लागि ठेक्का पाएको छ। 1,71,71,000 आर्थिक वर्ष 2078-79 को लागि सो कम्पनीले ठेक्का हात पारेको थियो। यसरी ठेक्का परेपछि नगरपालिकासँग सम्झौता गरेर नदीजन्य पदार्थ उत्खनन गर्नुपर्ने व्यवस्था रहे पनि कम्पनीले हालसम्म कुनै पनि सम्झौता गरेको छैन। प्रमोदीको पालामा टेन्डर प्रक्रिया सुरु भएको थियो। त्यसपछि चाहिँ हाम्रो प्रमोदीको पछि चाहिँ ओम प्रकाश सर आउनु केही दिनको लागि 1.5 महिनाको लागि जति आउनुभयो। उहाँले चाहिँ सम्झौता गर्नलाई कति 3 चोटि चाहिँ चिठी काट्छ, तर उहाँले सम्झौता गर्न आउनु भएन। कम्पनीले नगरपालिकासँग कुनै सम्झौता त गरेको छैन नै, वातावरणीय प्रभावलाई समेत बेवास्ता गरेको छ। प्रारम्भिक वातावरणीय प्रभावले नदीमा 1वटा स्काभेटर प्रयोग गर्न भने पनि ठेकेदार कम्पनीले 5वटासम्म स्काभेटर प्रयोग गरेको पाइएको छ। यसरी ठेकेदार कम्पनीले दादागिरी शैलीमा नदी उत्खनन गरेपछि नगर उपप्रमुख कान्तिदेवी महतो आफै पनि सो नदीमा पुगेर यसको विरोध जनाएकी थिइन्। उनीसँगै अन्य केही जनप्रतिनिधि सहित खोलामै गएर अवैध उत्खनन रोकेर 1वटा स्काभेटर नियन्त्रणमा पनि लिएको थियो। सार्वजनिक सम्पत्तिको संरक्षण, अनुगमन, कारबाही गर्ने दायित्व स्थानीय सरकार, जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयको दायित्व हो। तर यी निकायहरूबाट यसतर्फ कुनै चासो नदिएको स्वयं जनप्रतिनिधि नै गुनासो गर्छन्। न पूछला के बाद निकालू साँझ में हम अपने एली देखे तो 5 गो में डोजर लागल रहे। 5 गो डोजर लागल रहे तो 1 गो डोजर के करी 4 गो डोजर ये लग रही। सब डोजर के ड्राइवर के बेगा दे। 1 गो डोजर के ड्राइवर पकड़ा गल तो डोजर ने पुलिस के बैठा के आ डोजर करी लेने जाई रही। नगरपालिकाको आम्दानीका लागि नदी उत्खनन अनुमति दिएको भए पनि वातावरणीय पर्यावरण र मापदण्ड विपरीत भएको उत्खननले आए भन्दा बढी क्षति पुर्याइरहेको छ। कानुनी व्यवस्थाको बाहिर जाने ठेकेदारहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ। जति पनि यस्ता चाहिँ देशलाई खोक्रो बनाउने राजनीतिको आडमा संरक्षण भएर चाहिँ देशका गिट्टी बालुवादेखि लिएर अनेक चिजहरू बेच्ने जति पनि चाहिँ यस्ता काला चाहिँ व्यक्तिहरू छन्, यिनलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने चाहिँ म जस्तो हरेक नेपालीको मागै होला। ठेकेदार कम्पनीले व्यवस्था विपरीत गएर नदीजन्य पदार्थ उत्खनन गरिरहेको सत्य कसैबाट नलुके पनि यसलाई रोक्न न जिल्ला विकास समिति, न स्थानीय तह, न प्रशासन कसैले पनि चासो देखाएका छैनन्। यसरी अवैध उत्खननलाई समयमा नियन्त्रणमा ल्याउन सकिएन भने यसले प्राकृतिक मात्र नभई स्थानीयको जीवनकै क्षतिसम्म नपुर्याउला भन्न सकिन्न। दर्शकवृन्द, यहाँहरूलाई हामीले रौतहटको फतुवा विजयपुर नगरपालिकाको लालबकैया नदीमा ठेकेदार कम्पनीले अवैध रूपमा उत्खनन गरिरहेको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय निर्मल परियार हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। निर्मलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँ लगायत तपाईँको यतिखेर न्युज 24 हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई म निर्मल। हजुर, अब यो लालबकैया नदीमा ठेकेदारले मनोमानी तरिकाले अवैध उत्खनन गरिरहेको छ, स्थानीय निकाय मौन छ, अन्य सम्बन्धित के अरे जसले यसको जिम्मेवारी लिनुपर्ने हो ती निकाय पनि मौन देखिए। वास्तवमा किन यस्तो मौन देखिनुपर्ने, यो निरीह अवस्था किन देखेको एउटा बालुवा उत्खनन गर्ने कम्पनीसँग? मलाई चाहिँ मेरो विचारमा के लाग्छ भने म एउटा यहीँको स्थानीय भएको हिसाबले अनि अलिकति समाजमा केही गर्छु, समाजलाई केही भए पनि परिवर्तन गर्छु भन्ने हिसाबले लागेको व्यक्ति र त्यहाँ गएर पटक पटक हामीले आजभन्दा अगाडि हाम्रो फतुवा विजयपुर नगरपालिकाको नगर प्रमुख हाम्रो प्रमोद गुप्ताजी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले गएर भन्यौँ। अनि त्यसपछि हाम्रो नगर प्रमुख गोपाल राई यादव हुनुहुन्छ, उहाँलाई पनि भन्यौँ हामीले पटक पटक जति निकाल्नु पर्ने हो त्योभन्दा बढी गइरहेर निकाय छ। त्यो तरिकाले गर्दाखेरि हाम्रो लालबकैयाको ग्रुप ठ्याक्कै नै एकदम केही समयपछि त्यसले ठुलो क्षति निम्त्याउने र जति पनि लालबकैयासँग नजिकै बसिरहनु भएका बासिन्दाहरू छ त्यसलाई उहाँहरूलाई चाहिँ यो लालबकैयाले आगामी दिनमा ठुलो नै क्षति पुगाउने अहिलेको अवस्थाले त्यहाँ देखिन्छ। यति खाल्टो बनाइएको छ कि जबकि एउटा 2टासम्म स्काभेटरको प्रयोग गर्नुपर्ने एउटा माइनोटिङमा छ, तर उहाँहरूले 4वटा 5वटा नम्बर प्लेट नभुलेका चाहिँ सवारी साधनहरू लिएर गएर एकदम चाहिए भन्दा बढी नै अब कुनै प्रशासन छैन, कोही छैन भन्ने हिसाबले आफ्नो मनमानी ढङ्गले उहाँहरूले जुन तरिकाले निकालिरहनु भएको छ। अनि हामीले सम्बन्धित निकायलाई पनि धेरैचोटि जानकारी गरायौँ, स्थानीय सरकारलाई जानकारी गरायौँ, नगरपालिकालाई जानकारी गरायौँ, तर उहाँहरूले
अब राजनीतिको आडमा हो या अथवा कसैले चाहिँ म छु भनेर उहाँहरूलाई ब्याक सपोर्ट दिइरहनु भएको छ कि के कारणले हो त्यो त हामीलाई थाहा छैन। तर पनि उहाँहरूले आफ्नो मनमानी ढङ्गले एकदम गैर कानुनी तरिकाले निकालिरहनु भएको छ। अनि यो कुरामा चाहिँ म लगायत हामी सबैजना चिन्तित छौँ। जति पनि प्रक्रियाले चाहिँ प्रभाव पार्न सक्ने व्यक्तिहरू छौँ हामी सबैजना चिन्तित छौँ। भोलिको दिनमा निर्मलजी, अब यो विषय कहिलेदेखि उत्खननको काम भइरहेको हो? यो कहिलेदेखि छ? यो त तपाईँको यो आर्थिक वर्ष जब यो हाम्रो 78को वर्ष आर्थिक वर्ष सुरु भयो नगरपालिकामा, त्यसपछि ठेकाको टेन्डर प्रक्रिया सुरु भयो। अनि टेन्डर प्रक्रिया सुरु भएपछि नै टेन्डर प्रक्रिया सुरुभन्दा अगाडि नै जहाँसम्म मलाई याद भएअनुसार टेन्डर प्रक्रिया सुरु हुनुभन्दा अगाडिदेखि नै त्यो चाहिँ 1.5 महिना अगाडिदेखि नै यो गिटी बालुवा त्यहाँबाट निकाल्ने कामहरू भइ नै रहेको छ। यो रवाब र प्रभावलाई कहिलेकाहीँ जनदबावले पनि झुकाउँछ भन्छन् क्या? तपाईँहरूको जनदबाव चाहिँ कम भएको हो या तपाईँहरूको कुरै नसुनिएको हो? यो रवाब र प्रभावले नै जितेको हो? होइन होइन होइन, बिल्कुल त्यो होइन। जस्तो जनदबाव उहाँहरूलाई पटक पटक दिएकै हो। हुन त अब हामी जस्तो एउटा साधारण गाउँले जीवन बिताइरहेका हामी जस्ता धेरै छौँ। म पो अलिकति बोल्न सकौँला, उहाँहरूको विरुद्धमा म आउन सकौँला। तर कतिपय यस्ता पनि हुनुहुन्छ कि केही गर्ने हो कि मलाई केही भन्ने हो कि अथवा म उहाँको नजरमा नराम्रो हुने हो कि उहाँहरूको विरोध गर्दाखेरि भन्ने हिसाबले पनि कतिपय जनताहरू चाहिँ त्यसो हुन चाहनुहुन्न। तर त्यो भनिरहँदाखेरि सबै जनता त्यही छन् फतुवा विजयपुर नगरपालिकाका भन्ने पनि होइन। हामी जस्ता जनता पनि छौँ, यहाँ बुझेका जनता पनि छौँ। यिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने जनता पनि छन् यहाँनिर। यस्ता चाहिँ जति पनि चाहिँ राज्यको नियम संस्थालाई नमान्ने अनि प्रशासनको आडमा चाहिँ कसैको चाहिँ राजनीतिक आडमा चाहिँ आफ्नो देशको संविधानै नमान्ने त्यस्ता व्यक्तिको लागि खबरदार भन्ने हामी जस्ता युवा पनि छौँ फेरि यो नगरपालिका। नभएको पक्कै होइन। तर पनि अलिकति स्थानीय सरकार पनि मौन देखिन्छ, नगरपालिका पनि मौन देखिन्छ। अनि सबैभन्दा ठुलो कुरो प्रहरी प्रशासन पनि मौन देखिन्छ यहाँको। भनेको यो मौनताको पछाडि सेटिङ हो भनेर बुझियो भने गलत हुँदैन? एकदम एकदम पक्कै पनि हजुर। भनेको अब अहिले उहाँहरूले पाएको अनुमति भनेको एउटा एक्सकाभेटर प्रयोग गर्न सक्ने हो, तर अहिले कतिवटा 5वटासम्म प्रयोग भएको देखिन्छ यहाँ। एकदम हजुर, स्योर स्योर। हुन्छ, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयमा हामी नगरपालिकाका नगर प्रमुख या सम्बन्धित निकायका अन्य व्यक्तिसँग कुराकानी गर्ने प्रयास गर्छौँ। पहिलो कुरा यहाँलाई धेरै धेरै धन्यवाद अहिलेलाई। हजुर, म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुरालाई यहाँहरूको मिडिया मार्फत राख्ने मौका दिनुभयो, धेरै धेरै खुसी लाग्यो। तपाईँहरू जस्तै यतिखेर चाहिँ हरेक मिडियाले चाहिँ यसै गरी हरेक नगरपालिकाको कुराहरूलाई चाहिँ यसरी बाहिर ल्याउने हो भनेदेखि यो त एउटा नमुना मात्रै हो। यस्ता नगरपालिका हजारौँ छन्, हजारौँ नै छन् नेपाल देशभरि नै। सबैतिर चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। तपाईँहरू जस्तो पत्रकार महोदयहरूले यसरी खोतल्दै जानु होला, विकृतिको चाहिँ चिरफार गर्दै जानु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रोशनजी, निर्मलजी माफ गर्नु होला, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो निर्मल परियार स्थानीय हुनुहुन्थ्यो र हामीले यो रौतहटको प्रसङ्ग यहाँहरू बीच राख्यौँ, जहाँ नदी उत्खननको नाममा एउटा एक्सकाभेटर प्रयोग गर्नका लागि अनुमति दिएको छ, तर 5वटा एक्सकाभेटर प्रयोग गरेर नदी उत्खनन गरिरहेको छ, जो अवैध रूपमै भन्नुपर्छ यसलाई। र यसरी मापदण्ड विपरीत उत्खनन भइरहँदा र पटक पटक स्थानीयले ताकेता गरिरहँदा पनि सम्बन्धित निकायले नसुनेको भन्ने सन्दर्भको रिपोर्ट हामीले यहाँहरू बीच राख्यौँ। र यसै विषयमा रहेर हामीले स्थानीय निर्मल परियारसँग पनि कुराकानी गऱ्यौँ। उहाँले पनि स्पष्टसँग त्यहाँ भइरहेका घटनाक्रम वस्तुस्थितिको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो विषयमा हामी फतुवा विजयपुर नगरपालिकाका नगर प्रमुख गोपाल राय यादवसँग पनि हामी बुझ्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्भव भएसम्म उहाँसँग नभए अन्य जनप्रतिनिधिसँग हामी यस विषयमा रहेर कुराकानी गर्छौँ। र यो कार्यक्रममा तपाईँहरू यति बेला हामी यहाँहरूलाई आग्रह पनि गर्छौँ, तपाईँको पनि कुनै समस्या गुनासो अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीले नम्बरहरू यहाँहरूलाई दिइरहेका छौँ, स्क्रिनमा पनि यहाँले नम्बर देख्न सक्नुहुनेछ। ती नम्बरमा फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। र हामीले यस्तै किसिमको समस्या तपाईँले राख्नुपर्छ भनेर कुनै दायरा या सीमा निर्धारण गरेका छैनौँ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। यो कार्यक्रममा हामी विशेष गरी कुनै ठुला राजनीतिक विषयवस्तुका विषयमा कुराकानी गर्दैनौँ। आम नागरिकसँग जोडिएका विषयवस्तुसँग हामी रहेर कुराकानी गर्छौँ र
तपाईँ र हाम्रो सहकार्यमा नै यो कार्यक्रम हामीले तयार गर्ने गरेका छौँ र हामीले भर्खरै मात्रै रौतहटको फतुवा विजयपुर नगरपालिका लालबकैया नदीमा ठेकेदार कम्पनीले अवैध रूपमा उत्खनन गरेको प्रसङ्ग यहाँहरू बीच राख्यौँ र यस विषयमा स्थानीय निर्मल परियारसँग कुराकानी गरिसकेपछि फतुवा विजयपुर नगरपालिकाका नगर प्रमुख गोपाल राय यादवसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन सम्पर्क हुन सकेन, फोन उठाउनु भएन भन्ने मैले जानकारी पाएको छु। यसपछि हामी वडा अध्यक्ष जो सम्बन्धित वडा नम्बर 1 का वडा अध्यक्ष सञ्जय शाहसँग हामी जोडिने प्रयासमा छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ। यदि उहाँसँग पनि सम्भव भएन भने हामी अन्य जनप्रतिनिधिसँग पनि यो विषयमा हामी जोडिने प्रयास गर्छौँ, किनभने आम नागरिकको विषयसँग उठेको विषय हो। कुनै पनि प्राकृतिक स्रोत साधनको प्रयोग हुनुपर्छ, तर अधिकतम प्रयोग गर्ने नाममा भोलि कुनै प्राकृतिक विपत्ति निम्ति नै गरी प्रयोग गरिनु हुँदैन भन्ने हाम्रो आशय हो र हामीले यसै सन्दर्भमा रहेर यो रिपोर्ट पनि तयार गरेका हौँ। विशेष गरी फतुवा विजयपुर नगरपालिका यो आसपासमा बकैया नदीले हरेक वर्ष जस्तो केही न केही क्षति पनि पुर्याउँदै आएको छ, जसले गर्दाखेरि बर्खाको समयमा जुन किसिमले यसरी खोला उत्खनन हुन्छ, यो उत्खननले बर्खाको समयमा त्यहाँका स्थानीयहरूको घर, खेती, जग्गा, जमिन बगाउने सम्भावना त्यति नै मात्र प्रबल बन्दै गएको छ र हामीले यसै कुरालाई मध्यनजर राखेरै यो रिपोर्ट तयार गरेका हौँ। स्थानीय एकातर्फ खोला अवैध रूपमा उत्खनन भइरहेको छ, अर्कोतर्फ त्यसबाट नगरपालिका वा स्थानीय तहले लिनुपर्ने लाभ पनि लिन सकेको छैन, किनभने एउटा स्काभेटर प्रयोग गरेर उत्खनन गर्नुपर्ने भए 4-5 वटासम्म स्काभेटर प्रयोग गरेर उत्खनन गरिएको छ। यसमा ठेकेदार कम्पनी मोटाउने बाहेक अरू केही पनि होइन भन्ने कुरा प्रश्न हुन्छ भने सम्पूर्ण निकायहरू मौन रहनुले कतै यसमा मिलेमतो त होइन भन्ने कुरा पनि प्रश्न पार्छ। हामीले यो विषय यहाँहरू बीच राख्यौँ र हामी सम्बन्धित निकायसँग जोडिने प्रयासमा छौँ। सकेसम्म हामी उहाँसँग जोडिने प्रयासमा छौँ र यो भन्दै गर्दा हामीले यहाँलाई नम्बर पनि दिन्छौँ। तपाईँको कुनै पनि समस्या गुनासो छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 16600112 424 रहेको छ। त्यसै गरी एन्सर नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग रौतहटको यसै प्रसङ्गमा कुराकानी गर्नका लागि जिल्ला समन्वय समिति रौतहटका प्रमुख राम एकबाल राय यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र यो विषयमा हामी बुझ्ने प्रयास गर्छौँ। रामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार। हजुर, यो हामीले रौतहटको फतुवा विजयपुर नगरपालिकाको यो लालबकैया नदीमा ठेकेदार कम्पनीले अवैध उत्खनन गरिरहेको एउटा प्रसङ्ग राख्यौँ, जहाँ एउटा स्काभेटर प्रयोग गरेर उत्खनन गर्ने अनुमति पाएको छ, तर 4-5 वटासम्म त स्काभेटर प्रयोग हुन्छ। यसमा यहाँहरू पनि नियमन निकायमध्ये एक हो, यहाँहरूको तर्फबाट चाहिँ किन ध्यान पुग्न नसकेको होला? एउटा स्काभेटर प्रयोग गर्ने अनुमति पाएको छ, तर त्यहाँ त 5-6 वटा स्काभेटरहरू प्रयोग हुन्छन् बालुवा उत्खनन नदीजन्य पदार्थ। नगरपालिकाबाट लिए होला। हजुर, नगरपालिकाबाट लिए होला। यो फतुवा विजयपुर नगरपालिकाको कुरा गरेको मैले यहाँसँग भनेको नगरपालिकाको मेयरसँग कुरा गर्नुपर्ने, जनप्रतिनिधिसँग कुरा गर्नुपर्ने भन्ने कुरा हो। नगरपालिका तो ठेकेदारको शिकायत जति हो, उहाँको पैसा बाँकी त ठिकै छ। ठेकेदारहरूको घेर्नको लागि सबै चिजहरूमा कुरा गर्दै थियो हाम्रो मेयर हो। म एउटा कुरा भन्छु, जस्तो यो नदीजन्य प्राकृतिक स्रोत साधनको प्रयोग जसरी उत्खनन हुन्छ, यसमा यहाँहरूको भूमिका चाहिँ रहने हो कि होइन भन्नुहोस् त पहिला। त्यसैको लागि त पनि यहाँ चिजो त्यहाँ भन्दै थियो कि पैसा बाँकी त दिया छैन, यसो गरिरहेको छ। अब यहाँ त यहाँबाट गराएको छैन, उतैबाट गराएको होला। मैले अलिकति तपाईँको आवाज बुझ्न मलाई समस्या भइरहेको छ, तैपनि म अझै बुझ्ने प्रयास गरिरहेको छु यहाँसँग। हजुर, कहाँबाट बोल्नुभएको छ तपाईँ यति बेला न्युज 24 को कल 24 मा प्रत्यक्ष लाइभमा हुनुहुन्छ। यहाँ फोन सम्पर्कमा तपाईँलाई धेरै दर्शकहरूले सुनि पनि राख्नु भएको छ यति बेला। हजुर, ठिक छ, मबाट भयो भने यो रोक्नका लागि यहाँहरूको भूमिका हुन्छ कि हुँदैन, मैले यहाँलाई सोधेको। यहाँबाट स्वीकृति गराएको छैन। हजुर, यहाँबाट स्वीकृति गराएको छैन।
नगरपालिकाले त स्वीकृति दिएको छ नि त होइन, त्यसमा चाहिँ जसरी अवैध रूपमा उत्खनन भयो त्यसमा चाहिँ यहाँहरूको भूमिका रहने कि नरहने हो भनेर मैले यहाँलाई सोधेको क्या। स्थानीयले त यो अवैध रूपमा उत्खनन भयो भनिरहेका छन् नि त। हजुर ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। मैले अलिकति यहाँको आवाज बुझ्नलाई पनि असहज भएको छ, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि मैले बुझिरहेको थिएन। हामीसँग हुनुहुन्थ्यो जिल्ला समन्वय समिति रौतहटका प्रमुख राम इकबाल राय यादव हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, तर अलिकति फोनको कारणले हो या के हो हामीले उहाँसँग अलिकति बुझ्न सकेनौँ। यो विषयमा हामी नगरपालिकाका नगर प्रमुखसँग पनि हामी यो विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ, गोपाल राय यादवसँग। उहाँसँग अघि फोन उठेको थिएन, तैपनि हामी अझै उहाँसँग यो विषयमा कुराकानी गर्ने प्रयासमै छौँ। र हामीले यो प्रसङ्ग विशेष गरी रौतहटको फतुवा विजयपुर नगरपालिकाको लालबकाया नदीमा ओम गौरी शङ्कर प्रालीले जुन कृतिपुरको रहेको छ, यसले उत्खनन गर्ने ठेक्का पाएको छ र 1,71,71,000मा वार्षिक आर्थिक वर्ष 2078-79 को लागि सो कम्पनीले ठेक्का हात पारेको थियो र जसमा स्पष्टसँग सम्झौतामा थियो एउटा मात्र एक्सकाभेटर प्रयोग गर्ने भनेर नदीजन्य पदार्थ उत्खनन गर्नका लागि। तर अहिले त्यहाँ 5वटा एक्सकाभेटर प्रयोग गरिएको छ भने ठुल्ठुला खाल्टाहरू परेको देखिन्छ र नदीहरूले धार परिवर्तन गर्ने सम्भावना त्यतिकै देखिन्छ, जसले गर्दा आगामी बर्खाको समयमा यस विषयमा थप स्थानीयलाई समस्या हुन सक्ने सम्भावना देखिन्छ। हामीले यो विषयमा सम्बन्धित निकायका व्यक्ति विशेष गरी नगरपालिकाका नगर प्रमुख त्यसै गरी समन्वय समिति रौतहटका प्रमुखसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर अलिक कुराकानी सम्भव हुन सकेन। यस विषयलाई हामी आगामी कार्यक्रममा जोड्ने प्रयास गर्छौँ। मैले पाएको जानकारी अनुसार फतुवा विजयपुर नगरपालिकाका नगर प्रमुख गोपाल राय यादवको फोन उठ्न सकेन। अब यति बेला भने लागौँ दोस्रो रिपोर्टतर्फ। खोटाङको दिक्तेल सहरी खानेपानी तथा सरसफाई आयोजनाले वितरण सुरु गरेको खानेपानीको महसुल महँगो भएको उपभोक्ताले गुनासो गरेका छन्। उपभोक्ताले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमाको रम्बा खोला, माझ खोला र काउले मुहान भएको खानेपानी आयोजनाको महसुल अस्वाभाविक रूपमा महँगो बनाइएको गुनासो गरेका हुन्। दिक्तेलका उपभोक्ताले वडा कार्यालयमा ध्यान आकर्षण पत्र बुझाउँदै उपभोक्ताको हित अनुकूल हुने गरी खानेपानीको महसुल निर्धारणको पहल गर्न माग समेत गरेका छन्। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको यो रिपोर्ट हेरौँ। उपभोक्ताले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमाको रम्बाखोला, माझ खोला र काउले मुहान भएको खानेपानी आयोजनाको महसुल अस्वाभाविक रूपमा महँगो बनाइएको गुनासो गरेका हुन्। न्यूनतम प्रति युनिट 15 रुपैयाँदेखि 75 रुपैयाँसम्म महसुल निर्धारण हुँदा कतिपय सामान्य परिवारका उपभोक्ताले खानेपानी उपभोग गर्न सक्ने अवस्था नभएको स्थानीयको गुनासो छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका उपभोक्ताले शुक्रबार वडा कार्यालयमा वडा अध्यक्ष टङ्क प्रसाद आचार्यलाई ध्यानाकर्षण पत्र बुझाउँदै उपभोक्ताको हित अनुकूल हुने गरी खानेपानीको महसुल निर्धारणको पहल गर्न माग गरेका छन्। खानेपानीको निर्धारित नयाँ महसुल दर हेरफेर नभएसम्म उपभोक्तालाई दिएको बिलमा उल्लेख रकम नबुझाउने ध्यानाकर्षण पत्रमा भनिएको छ। दिक्तेल सहरी खानेपानी तथा सरसफाई आयोजनाको पानी वितरण अघि मासिक 200 महसुल बुझाउँदै आएका कतिपय उपभोक्ताको 3900 सम्म बिल उठेको गुनासो गरेका छन्। उपभोक्ताहरूलाई सबमा योभन्दा पहिले 3-4 वर्ष अगाडि मिटर जडान गर्ने भने मिटर पनि राखियो, त्यो मिटर कामै दिएन, त्यो त्यसै खेर गयो। त्यसपछि जो अहिले चाहिँ नयाँ पानी वितरण हुँदाखेरि मिटर राखियो, त्यो मिटरमा गेट बलले कामै गर्दैन। रम्बाखोला, माझखोला साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था र पानी समेत महसुल शुल्क निर्धारण सुझाव समितिको 14 फागुनमा बसेको बैठकले 1 युनिटदेखि 8 युनिटसम्म न्यूनतम 250 रुपैयाँ, 8 युनिटदेखि 15 युनिटको प्रति युनिट 15 रुपैयाँ, 20 युनिटदेखि 25 युनिटसम्म प्रति युनिट 25 रुपैयाँ, 25 युनिटदेखि 30 युनिटसम्म प्रति युनिट 50 रुपैयाँ र 30 देखि माथि प्रति युनिट 75 रुपैयाँ महसुल दर रेट निर्धारण गरेको थियो। उपभोक्ताले पहिला 200 रुपैयाँमा महिनाभरि पानी उपभोग गरिरहेको र पछिल्लो समय उपभोक्ता बढेपछि मिटर सिस्टम गरिएसँगै खुल्ला पानी छाडेको कारण महसुल बढेको रम्बाखोला, माझखोला सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको भनाइ छ। अहिले उपभोक्ता प्लस भयो
र हामीले मिटर लगायौँ। मिटर लगाइसकेपछि उहाँहरूलाई चाहिँ त्यो खुल्ला पानी छोड्नलाई चाहिँ बन्देज भयो। उहाँहरूले खुल्ला पानी छोडेको हुनाले मिटर बढी निस्क्यो। मिटरबाट बढी युनिट निस्किसकेपछि उहाँहरूले चाहिँ यो गुनासो आउनु स्वाभाविक कुरो हो कहिले पनि। अब पछिल्लो रिडिङमा चाहिँ उहाँहरूको चाहिँ ब्यालेन्समा मिल्छ। समितिले आगामी असार मसान्तपछि भने पानीको महसुलका विषयमा पुनर्विचार गरिने जनाएको छ। नेपाल सरकार, खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, शहरी खानेपानी तथा सरसफाई क्षेत्रगत आयोजनाको 70% र उपभोक्ता समितिको 30% गरी 22,55,58,879 भ्याट सहित रुपैयाँको लागतमा खानेपानी आयोजना सञ्चालनमा ल्याइएको हो। 18 महिनाभित्र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको दिक्तेल बजार तथा आसपासका वडामा प्रशोधित एवं शुद्ध पानी वितरण गर्ने लक्ष्यका साथ 14 चैत्र 2075 देखि योजनाको काम सुरु गरिएको थियो। आयोजनाको कतिपय मिटर लिकेज हुने समस्या देखिएको छ। दर्शकवृन्द, हामीले खोटाङको दिक्तेल सहरी खानेपानी तथा सरसफाई आयोजनाले वितरण सुरु गरेको खानेपानीको महसुल महँगो भएको उपभोक्ताले गुनासो गरेको सन्दर्भ यहाँहरू बीच राख्यौँ। उपभोक्ताले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमाको रम्बा खोला, माछ खोला, त्यसै गरी काउले मुहान भएको खानेपानी आयोजनाको महसुल अस्वाभाविक रूपमा महँगो भएको भन्दै गुनासो गरेका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका उपभोक्ताले र वडा कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउँदै उपभोक्ताको हित अनुकूल हुने गरी खानेपानीको महसुल निर्धारणको पहल गर्न माग गरेका छन्। न्यूनतम प्रति युनिट 15 रुपियाँदेखि 75 रुपियाँसम्म महसुल निर्धारण हुँदा कतिपय सामान्य परिवारका उपभोक्ताले खानेपानीको उपभोग गर्न सक्ने अवस्था नभएको स्थानीयले बताएका छन् र खानेपानीको निर्धारित नयाँ महसुल दर हेरफेर नभएसम्म उपभोक्तालाई दिएको बिलमा उल्लेख रकम नबुझाउने ध्यानाकर्षण पत्रमा स्थानीयले राखेका छन्। दिक्तेल सहरी खानेपानी तथा सरसफाई आयोजनाको पानी वितरण अघि मासिक 200 महसुल बुझाउँदै आएकोमा कतिपय उपभोक्ताले 3,900 सम्म बिल उठेको उपभोक्ताको गुनासो छ। हामी यसै विषयमा हामीले स्थानीयसँग जोडिने प्रयास गरेका थियौँ, तर उहाँसँग सम्भव भएन। यति बेला हामीसँग सोही खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष धनकुमार जोशी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। धनकुमारजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर, नमस्कार। हजुर, अब यो हामीले एउटा खानेपानीको प्रसङ्ग राख्यौँ, अब वास्तविकता के हो यहाँले नै बताइदिनु होला। हजुर, अब यो खानेपानी आयोजना यहाँहरूकै खानेपानी उपभोक्ता समितिको एउटा प्रसङ्ग राख्यौँ हामीले कि उपभोक्ताहरूले चाहिँ खानेपानीको महसुल महँगो भयो भनेर गुनासो गरेछन्। यो गुनासो गर्नुपर्ने अवस्था कसरी भयो सर? यो चाहिँ पहिले हाम्रो चाहिँ एकदम लापरवाही तरिकाले पानी वितरण थियो। हजुर, अहिले चाहिँ हामीले व्यवस्थित तरिकाले वैज्ञानिक तरिकाले पानी वितरण गरेका छौँ। अनि पहिले चाहिँ 200 रुपियाँमा कसैकोमा धेरै पानी आउँछ, कसैको आउँदैन थियो। अहिले सबैकोमा 1 रुपियाँका साथ पानी आउने चाहिँ गरेको छ। जस्तो यहाँले लापरवाही भन्नुभयो अनि वैज्ञानिक तरिकाले भन्नुभयो, भन्न खोज्नुभएको कस्तो लापरवाही के उपभोक्ताले लापरवाही तरिकाले पानी प्रयोग गर्थे भन्न खोज्नुभएको हो? हजुर हजुर हजुर, कसैकोमा चाहिँ प्रशस्ति पानी आउँछ र सागबारीमा आलुबारीमा पनि लाग्छ। अहिले चाहिँ त्यो सागबारी आलुबारीमा पनि लाग्नु पाउँदैन। हामीले मिटर जडान गर्यौँ। हजुर, होइन, पानी फिल्टर गर्यौँ, सफा पानी हो, त्यतिखेर फोहोर पानी पनि आउँछ होला सायद, होइन? हजुर। अनि अब अहिले सहरी खानेपानी आयोजना अन्तर्गत यदिको सहयोगबाट नेपाल सरकारबाट 70% उपभोक्ताबाट 30%, अनि 5% हामीले पहिले नै उठायौँ। हजुर, 25% चाहिँ हामीले नगर विकास कोषबाट लोन लिएर चाहिँ योजना सञ्चालन गरेर अहिले स्काडा सिस्टमबाट हामीले पानी वितरण गरिरहेका छौँ। अहिले धेरै खर्चिलो चाहिँ योजना भएको हुनाले अब कर्मचारी पनि राख्नु पर्यो, त्यसलाई व्यवस्थित पनि गर्दाखेरि केही रकम बढाउनु पर्ने, मिटरबाट चाहिँ बढाउनु पर्ने भएको हुनाले हामीले 250मा 8 युनिट पानी दिएका छौँ। अनि त्योभन्दा बढी हाम्रो कति छ भनेदेखि
8 देखि 15 युनिटसम्म हाम्रो 15 रुपियाँले छ अनि 15 देखि 20 सम्म 25 रुपियाँले छ अनि 20 देखि 25 सम्म 35 रुपियाँले छ अनि 25 देखि 30 सम्म 50 रुपियाँले छ हाम्रो। त्यो भएको हुनाले खासै महँगो होइन। जस्तो 70% नेपाल सरकारको 30% उपभोक्ताको, त्यसमा उपभोक्तामा पनि 25% नगर विकासको ऋण असुलीमा ऋण लगानीमा भनौँ यहाँहरूले काम गर्नुभयो 5% उपभोक्ताको अहिलेलाई, तर 25% को ऋण असुली गर्नुपर्ने भएकाले अहिले यहाँहरूले बढी शुल्क तिर्नुपर्ने भन्ने कुरा यहाँको हो। हजुर हजुर। अहिले तपाईँ जस्तो पहिला यहाँ कस्तोसम्म कुरा आयो भने 3900 सम्म खानेपानीको महसुल पुगेको स्थानीयले गुनासो गरेका छन् कि यो चाहिँ के कारणले गर्दा पुगेको हो? आएको चाहिँ त्यो चाहिँ अब ड्यू रकम चाहिँ जोडिँदै आएर पनि उहाँहरूको बढी आएको रकम हुनसक्छ होइन। हजुर, ड्यू रकम चाहिँ पुरानो चाहिँ त्यो 200 तिर्ने पनि कसैको चाहिँ 12 वर्षसम्म पनि तिरेको रहन्छ। जस्तै अब कुनै साथीहरूको चाहिँ 32,000सम्म उठिरहेछ। अब यो रकम त तिर्नु पर्यो नि त। महसुल अहिले सामान्यतया यसरी कुरा गरौँ न, एउटा परिवारले सामान्यतया पानी प्रयोग गरे बापत अहिले मिटर पनि यहाँले जडान गर्नुभयो होला, वैज्ञानिक भन्नुभएको कारण यहाँले त्यही होला सम्भवतः। अब यो मिटर पनि जडान गरिसकिसकेपछि सबै कुरा भयो भने एउटा सामान्यतया एउटा परिवारले कति पानीको महसुल तिर्नुपर्छ? अब सामान्य परिवारले चाहिँ तिर्नु पर्दाखेरि हाम्रो 355 रुपियाँले पुग्छ पानी। 355 रुपियाँ है। 355 रुपियाँ पनि जस्तो मैले फेरि यहाँसँग म स्पष्ट हुन चाहेको, कतिपय खानेपानी आयोजनाहरूले 100 रुपियाँ 130 रुपियाँमा नि खुवाएका छन्, कतिपयले 200 रुपियाँमा नि खुवाएका छन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर यहाँहरूले 300 रुपियाँ, त्यो पनि पहाडी इलाकामा स्रोत साधन विभिन्न मुहानबाट पानी आउँछ, कुनै उत्खनन गरेर निकाल्नु परेको पानी बोरिङ गर्नु परेको होइन, त्यो हिसाबले हेर्दा 350 रुपियाँ महँगो भयो जस्तो लाग्दैन यहाँहरूलाई? यसो छ हजुर, हाम्रो त यो योजनालाई नि हजुर होइन, कतिपय ऋण लगानीमै काम गरेका नगर स्थानीय तहहरू पनि छन्। हाम्रो यो योजनालाई चाहिँ हाम्रो यो योजना सम्पन्न हुनको लागि चाहिँ 25% चाहिँ पानीको स्रोत चाहिँ कम छ हजुर। हजुरले चाहिँ पानीको पहाडी इलाकामा चाहिँ पानीको स्रोतलाई चाहिँ पैसा पर्दैन, अहिलेसम्म विवाद छ हाम्रो। हामीले मुहानको लागि पनि हामीले अहिले न्यूनतम चार्जबाट 5% रकम चाहिँ मुहानतिरको 2 नम्बर वडालाई हामीले कर तिर्नुपर्छ। त्यति सजिलो पानी आउँदैन, त्यो नआउने भएको हुनाले हामीले चाहिँ उता मुहानतिर पनि कर तिर्नुपर्छ। 20 वर्ष पछाडि हामीले चाहिँ 25% उहाँहरूलाई चाहिँ दिनुपर्छ, यो लोन तिर्सकेर। अब म यहाँसँग जस्तो म यहाँको कुरालाई मैले ठिक छ, अहिले मैले केही भन्न, अब यहाँले कर तिरेको छु, मैले मुहानको नि पैसा तिरेको छु भन्ने यहाँहरूको कुरा हो। अब अर्कोतर्फ है त, जस्तो मिटर प्रयोग यहाँले पछि गर्नुभयो, मिटर प्रयोग गर्ने बानी नपरेका स्थानीयले तपाईँले भने जस्तै सागबारीमा पानी पनि हाल्नुभयो होला, अन्य ठाउँमा पानी हाल्नुभयो, एकाएक मिटर बढेको उहाँहरूलाई थाहा भएन। अब त्यस्ता व्यक्तिहरूले अब आउने महिना त्यसपछिका महिनाहरूबाट त उहाँहरू पनि अलिकति मितव्ययी बन्नु होला पक्कै, तर अहिलेका लागि विशेष उहाँहरूलाई केही सोच्नु भएको छ उहाँहरू लक्षित? उहाँहरूलाई चाहिँ अब अहिले नै पनि अब अफिसमा गएर चाहिँ बुझ्दाखेरि उहाँहरूलाई चाहिँ एकदम चित्तबुद्ध तरिकाले जानुभएको छ। तर उहाँहरूलाई अहिले नयाँ झट्टै एकैचोटि आउँदाखेरि चाहिँ हामीलाई धेरै आयो, किन आयो यो भन्ने चाहिँ उ भएको। तर अफिसमा गएर उहाँहरूले बुझेर चाहिँ पैसा तिर्दाखेरि त उहाँहरू चित्त बुझेर जानुभएको छ। हुन्छ, अब हामीले तपाईँको अब विशेष गरी अब तपाईँ उपभोक्ता समितिको अध्यक्ष, उपभोक्ताबाटै अध्यक्ष बन्नुभएको व्यक्ति हो, तपाईँ बढी जानकार पनि हुनुहुन्छ अझ, त्यस कारणले गर्दाखेरि उपभोक्ता लक्षित उपभोक्ताको हित नै यहाँहरूले चाहने हो, त्यसमा दुई मात्र होइन। तर पनि आम नागरिकको गुनासो आएको कारणले गर्दा उहाँहरूको सम्बोधन होस् भन्ने हिसाबले मात्रै हामीले यो विषय उठान गरेका हौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो रम्बा खोला माछ खोला सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष धनकुमार जोशी हुनुहुन्थ्यो। उहाँसँग हामीले यो विषयमा रहेर कुराकानी गऱ्यौँ। विशेष गरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था र पानी पोत महसुल शुल्क निर्धारण सुझाव समितिको 14 फागुनमा बसेको बैठकले 1 युनिटदेखि 8 युनिटसम्म न्यूनतम 250 रुपियाँ र 8 युनिटदेखि 15 युनिटको प्रति युनिट 15 र 20 युनिटदेखि 25 युनिटसम्म प्रति युनिट 25
र 25 युनिटदेखि 30 युनिटसम्मको प्रति युनिट 50 र 30 देखि माथि प्रति युनिट 75 रुपियाँ भनेर महसुल जुन निर्धारण गर्यो यो महँगो भयो भन्ने स्थानीयको गुनासो र हामीले विशेष गरी विभिन्न स्थानीय तह खानेपानी उपभोक्ता समितिहरूले विभिन्न सङ्घ संस्थासँग ऋण लगानीमा खानेपानी आयोजनाहरू सञ्चालन गर्दै आएका छन्। ती प्रशस्त उदाहरण छन् र ती उदाहरणहरूमध्ये कतिपयले राम्रोसँग काम गरेको र सस्तो शुल्कमा पानी उपभोक्तालाई खुवाइरहेका उदाहरण पनि प्रशस्त छन्। हामीले खोटाङको यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ। उहाँहरूले विभिन्न आफ्ना बाध्यताहरू रहेको भनेर उहाँहरूले बताउँदै हुनुहुन्थ्यो। ठिक छ, यो उपभोक्ताको हितका लागि पक्कै उहाँहरूले काम गर्नुहोला। हामीले यो विषय उठान गरेका छौँ। यसमा आम उपभोक्ताहरूको कुनै फेरि असहमति रहेको खण्डमा र न्यायोचित नभएको देखिएको खण्डमा फेरि हामी आगामी कार्यक्रममा पनि यो विषयलाई उठान गर्ने नै छौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सर्लाहीको हरिवन नगरपालिकाको बिना तयारी गरिने निर्णयले स्थानीयवासी आजित भएका छन्। नगरपालिकाले नगरभित्रबाट निस्कने फोहोर व्यवस्थापनको नाममा नदी प्रदूषित पारेसँगै स्थानीय आक्रोशित समेत बनेका छन्। तयार रहेको ल्यान्डफिल साइट प्रयोग नगरी नदी किनारमा लगेर फोहोर अव्यवस्थित रूपमा फालेको भन्दै उनीहरू नगरपालिकासँग चिडिएका हुन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। हरिवन नगरपालिकाले बजार क्षेत्रबाट निस्केको फोहोर उचित व्यवस्थापन नगर्दा हरिवनवासी आजित भएका छन्। हरिवन नगरपालिका 4मा करिब 65 बिघा क्षेत्रफलमा ल्यान्डफिल साइट बनाउने भनी नगरपालिकाले निर्णय गरेको भए पनि नगरले जथाभावी फोहोर व्यवस्थापन गरेको स्थानीयको आरोप छ। नगरपालिकाले कहिले जङ्गलमा कहिले चापिनी नदी किनारमा लगेर फोहोर अव्यवस्थित रूपमा फाल्दा वातावरण प्रदूषित भइरहेको छ। अव्यवस्थित रूपले जति पनि फोहोर मैला फाल्दाखेरि हाम्रो जति पनि भएको उयो के अरे दूषितले हामीलाई कहाँसम्म के भइरहेछ भन्दाखेरि सबै गाउँलेहरूले मिलेर हामीले बारम्बार यस्तो कुराहरू उठाइरहेछ। तर हाम्रा मेयरले एक शब्द पनि यस्तो कुराहरूलाई ध्यान आकर्षण गरेको छैन। नदी किनारमा फोहोर डम्पिङ गर्ने र 4-5 दिनमा फोहोरलाई आगो लगाउने अव्यवस्थित शैलीका कारण स्थानीयहरू समस्यामा परेको गुनासो गर्छन्। जथाभावी फोहोर थुप्रिँदा कुकुर, स्याल, काग लगायतका जनावरले वातावरणलाई थप असर पारेको उनीहरूको भनाइ छ। समस्या जटिल भए पनि नगरपालिकाले पर्याप्त ध्यान नदिएको उनीहरू बताउँछन्। जनताहरूलाई चाहिँ एकदम यहाँ यसको कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीले मात्र नभएर पशु पन्छीदेखि लिएर सबै नै उयो भइरहेको छ। रोग व्यापी दिएर हेर्नुहोस् त, यहाँ व्यवस्थित छ। यहाँ सबै यहाँ हेर्नुहोस् त, प्लास्टिक अर्कोतिर छ, फुटेको सिसाहरू छ। अनि हस्पिटलको लिएर आएर तपाईँको चाहिँ त्यो सुई इन्जेक्सनहरू देख्न सक्नुहुन्छ। यहाँ फोहोरहरू चाहिँ वास्तवमा ल्यान्डफिल साइट बनाएर व्यवस्थित ढङ्गले फोहोरहरू चाहिँ नगरपालिकाले व्यवस्थित गर्नुपर्छ। त्यो जङ्गलमा नदीमा लगेर मिलाउन पाइँदैन, त्यहाँ फेरि अर्को प्रदूषण हुन्छ। यसअघि सर्वपक्षीय निर्णय गरी करिब 65 बिघा जमिनमा करिब 15 लाख खर्च गरेर तारबार गरी ल्यान्डफिल साइट तयार पारेको भए पनि सो क्षेत्रमा अहिले स्थानीयले तरकारी खेती गर्ने स्थलको रूपमा प्रयोग गर्न थालेका छन्। तर नगरपालिका गाउँ बस्ती नजिकै नदी किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर डम्पिङ गर्ने काममा व्यस्त रहेको छ। फोहोरहरूलाई तुरन्त त्यहाँ पुर्याएर पुर्न सकेनौँ गाडी घोडाको अभावले गर्दा। त्यसपछि त्यहाँ जनस्तरबाट एउटा गुनासो आयो। त्यो गुनासोलाई हामीले फुलफिल गरेर हामी त्यस्तै गर्दै थियौँ। पछि त्यहाँ चाहिँ हामीलाई चाहिँ पब्लिकली अलिकति असहयोग भयो र हामीले त्यहाँ एउटा लडाइँ नै हुने खालको एउटा स्थिति बनेको हुनाले हामीले पटक पटक त्यहाँको समितिहरू निर्माण गऱ्यौँ। त्यहाँका समितिहरूले मागे अनुसारका बजेटहरू पनि विनियोजन गऱ्यौँ। फोहोर व्यवस्थापनको काम चुनौतीपूर्ण हुन्छ। नगरपालिकाले यसबारे ठोस निर्णय गर्न सक्नुपर्ने हो। अरूलाई समेत जथाभावी फोहोर नगर्न आह्वान गर्नुपर्ने दायित्व भएको नगरपालिकाले जथाभावी फोहोर फाल्ने काम गर्नु स्वीकार्य हुन सक्दैन। यो प्रवृत्तिले वातावरणलाई समेत नराम्रो असर गर्ने भएकाले यसबारे बेलैमा ठोस निर्णय गर्न सक्नुपर्छ। दर्शकवृन्द, हामीले यो सर्लाहीको हरिवन नगरपालिकाको बिना तयारीमा गरिने निर्णयले स्थानीय आजित बनेको प्रसङ्ग, जुन नगरपालिकाले नगरभित्रबाट निस्कने फोहोर व्यवस्थापनको नाममा नदी प्रदूषित पारेसँगै स्थानीय आक्रोशित बनेको प्रसङ्ग यहाँहरू बिचमा राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय चुडामणि वाग्ले हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। चुडामणिजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद।
एउटा नगरपालिकाले विशेष गरी खानेपानी स्वास्थ्य शिक्षाका विषयहरूमा एउटा महत्त्वपूर्ण मुद्दा नै बनाएर हिजोका दिनमा निर्वाचन पनि जितेको थियो होला। सबैका मुद्दा घोषणापत्रमा यी कुरा पनि उल्लेख थियो होला। तर तपाईँहरूको नगरपालिकामा यति लामो समयसम्म एउटा ल्यान्डफिल साइट बन्न नसक्नु या फोहोर जताभावी लगेर फ्याल्नु यहाँ स्थानीय भएका कारणले गर्दा यहाँको बुझाइ चाहिँ के हो? यो किन भयो होला? किन यसलाई व्यवस्थित गर्न सकिएन भन्ने यहाँलाई लाग्छ? हजुर, अब मलाई मेरो हरियो नगरपालिकाको बारेमा तपाईँको जस्तो एउटा लोकप्रिय मिडियामा देशभर सन्देश जाने गरी यो कुरो गर्न मन त थिएन, तर पनि एउटा बाध्यता छ। तपाईँहरूले भर्खर समाचार पनि प्रसारण गर्नुभयो। हाम्रो हरियो नगरपालिकामा ल्यान्डफिल साइट पनि छ। ल्यान्डफिल साइट हुँदाहुँदै पनि त्यसमा फोहोर नपालेर नगरपालिकाले अनेकौँ ठाउँमा फोहोर विसर्जन गर्ने गरेको छ। जस्तै हाम्रो चाहिँ बालगङ्गाको जङ्गल हाम्रो हरियोनकै नगरपालिकाको 6 नम्बर 7 नम्बर वडामा पर्ने कहिले जङ्गलमा लगेर फोहोर फाल्छ, कहिले हाम्रो 4 नम्बर वडाको बस्ती नजिकै रहेको 11 नम्बर वडाको बस्ती नजिकै रहेको त्यो सुपारी गाउँ भन्नेमा एउटा चाहिँ नदीको किनारमा बगरमा लगेर फोहोर फाल्छ। कहिले चाहिँ यहाँ मुस्लिमहरूको एउटा बस्ती छ हरियोन 11 मा मुस्लिम बस्तीको बीच गाउँमा लगेर फोहोर फालिदिन्छ। अनि त्यो फोहोरको विसर्जन जस्तो फोहोर फालेपछि फोहोर गाड्ने काम गर्नुपर्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। फोहोर चाहिँ घातक फोहोरहरूलाई अलग राख्ने, कुहिने फोहोरलाई अलग राख्ने, प्लास्टिक जन्नेलाई अलग राख्ने गर्नुपर्छ। त्यो केही छैन, सिधै प्लास्टिकमा आगो लगाएको छ। त्यो प्लास्टिकमा आगो लगाउँदाखेरि वातावरणीय प्रभाव कति पर्छ, जनताहरूलाई एउटा क्यान्सर रोग जस्तो विभिन्न रोगहरूले सङ्क्रमण हुन सक्छ। त्यहाँ फोहोर फालेको चाहिँ कागले गिद्धले चाहिँ हड्डीहरू लगेर घर घर फालेका छन्। एउटा चाहिँ आतङ्कै जस्तो छ यो फोहोरले हरियो नगरपालिकामा। यो सबै अव्यवस्थित फोहोर फाल्ने काम भइरहेछ। जहाँ डम्पिङ साइट बनाएको छ ल्यान्डफिल साइट हो, अझ त्यो डम्पिङ साइट होइन। त्यहाँ चाहिँ 50 बिघाभन्दा माथि जमिन छ, त्यहाँ चाहिँ राज्यले लगानी गरेका छ। त्यहाँका जनताहरूले पनि त्यहाँ पहिले किन अलि दिन रोके भनेदेखि त्यहाँ पनि व्यवस्थित नगरिदिने, फोहोर फालिदिने, तर चाहिँ त्यो फोहोरको व्यवस्थापन नगरिदिने। त्यसरी यो 5 वर्षदेखि नगरपालिकाले यति एउटा फोहोरको पनि व्यवस्थापन गर्न नसकेर हरियो नगरवासीहरू आजित छन्। भनेको त्यो ल्यान्डफिल साइट जहाँ छ 15 लाख रुपियाँ खर्च गरेर तारबार जाली लगाएर राखिएको छ, त्यो क्षेत्र प्रयोग गर्न नसक्नु या त्यहाँका स्थानीयले विरोध गर्नु भनेको चाहिँ त्यहाँ फोहोर फालिसकेपछि जुन तरिकाले व्यवस्थापन गर्न सक्नु पर्थ्यो नगरपालिकाले त्यो नसकेकै कारणले नै हो। त्यसो भए हजुर, स्थानीयले सम्झौता गरेर कागज गरेर हामी फोहोर फाल्न दिन्छौँ, तर तपाईँले फोहोर फाल्दा यस्तो यस्तो व्यवस्थापन गर्नुहोस् भनेर सम्झौता गरेको कागज छ। म आफै पनि सम्झौता गर्ने क्रममा स्थानीयवासीको हैसियतले बसेको थिएँ। तपाईँले नगरपालिकासँग त्यो कागज माग्न सक्नुहुन्छ। स्थानीयवासीले अवरोध गरेकै होइनन्, तर जब फोहोर फालेर त्यो कागजमा भएको शर्त अनुसारको विषादीहरू छर्नुपर्ने, फोहोरहरू खाल्टो खना गाड्नुपर्ने, गाउँ गाउँमा त्यो हड्डीहरू लान दिनु नमिल्ने, त्यसपछि स्थानीयवासीहरू जो त्यहाँ नजिकै संलग्न हुन्छन् उनीहरूलाई चाहिँ सरसफाइका कुराहरू गर्ने, त्यहाँ नजिकै अस्पतालमा अलिकति व्यवस्थापनका कामहरू गर्ने, ती यावत कुराहरू त सम्झौतामा लेखेका छन्। एउटा पनि कार्यान्वयन नभएपछि उनीहरूले पहिले चेतावनी दिए, तपाईँ कार्यान्वयन गर्नुहोस् मेयर साहब, यो यति काम गर्नुहोस् नभए रोक्छौँ भने कार्यान्वयन भएन। फेरि पनि पटक पटक गाउँलेहरू आजित भएर अव्यवस्था पुरै चाहिँ त्यहाँ चाहिँ दुर्गन्ध, गाउँभरि गन्दै गन्ध, अनि कहिल्यै व्यवस्थापन नभएपछि बाध्य भएर रोकेका हुन्। जनताको भन्दा पनि त्यहाँको व्यवस्थापन नगरपालिकाले काम नगरेपछि उनीहरूले बाध्य भएर रोकेपछि पनि त्यहाँ वार्ता गरेर अब हामी गर्छौँ भनेर समस्या समाधानको लागि एउटा चाहिँ त्यहाँ व्यवस्थापन गर्नुपर्छ। यस्ता कुरा त नगरपालिकामा भइहाल्छ नि, त्यो त समस्या समाधान गर्न पहल गर्नुपर्ने, त्यो पहल केही भएन। पहल नभएर अब जङ्गलमा चराचुरुङ्गीले खाना खानुपर्ने, चराचुरुङ्गीहरू आएर खोज्नुपर्ने, जङ्गलमा कहिले फोहोर फार्ने, कहिले खोला किनारमा फोहोर फार्ने, प्लास्टिक जलाउने, यस्तो व्यवस्थित काम भइरहेछ। यो बारेमा चाहिँ आवाज तपाईँहरूले उठाउनु भएको छ, यो आम चासोको कुरो पनि छ। धन्यवाद चुडामणिजी यो कुराकानीका लागि। हामीसँग सरलाई हरियोनबाट स्थानीय चुडामणि वाग्ले हुनुहुन्थ्यो। उहाँले यो विषय विशेष गरी प्रयोगबिन ल्यान्डफिल साइटको विषय र विभिन्न ठाउँमा अव्यवस्थित रूपमा फोहोर फाल्ने सन्दर्भमा रहेर उहाँले त्यहाँको बारेमा जानकारी गराइदिनु भयो। सर्लाहीको हरियोन नगरपालिकाको हामीले यो प्रसङ्ग यहाँहरू बीच राखिरहेका छौँ, जहाँ फोहोर व्यवस्थापनका नाममा नदी प्रदूषित पारेसँगै स्थानीय आक्रोशित बनेका छन्। तयार रहेको ल्यान्डफिल साइट प्रयोग नगरी नदी किनारमा लगेर फोहोर अव्यवस्थित रूपमा फालेको भन्दै उनीहरू नगरपालिकासँग चिडिएका हुन् र हरियो नगरपालिकाले नगरपालिका वडा नम्बर 4 मा करिब 65 बिघा क्षेत्रफलमा ल्यान्डफिल साइट बनाउने
भनेर नगरपालिकाले निर्णय पनि भएको र नगरले जथाभावी फोहोर व्यवस्थापन गरेको भनेर यति बेला स्थानीयले आरोप पनि लगाइरहेका छन् र नगरपालिकाले कहिले जङ्गलमा कहिले चापिनी नदी किनारमा लगेर फोहोर अव्यवस्थित रूपमा फाल्दा वातावरण प्रदूषित बनेको स्थानीयको आरोप छ। अब यसमा नगरपालिकाले पनि विशेष गरी गाउँ बस्ती नजिकै नदी किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर डम्पिङ गर्ने काममा व्यस्त रहेको देखिएको प्रसङ्गमा ल्यान्डफिल साइडमा स्थानीयले अवरोध गरेका कारणले हामीले व्यवस्थित गर्न नसकेका हौँ भनेर नगर प्रमुख गणेश प्रसाद प्रसाईले भनेको प्रसङ्ग हामीले केही समय अगाडि रिपोर्टमा उहाँले भन्दै गरेको त्यो बाइट पनि राखिसकेका छौँ। तर यस विषयमा हामी थप जानकारी दिने प्रयासमा छौँ। नगरपालिकाका नगर प्रमुख गणेश प्रसाद प्रसाईसँग हामी जोडिने प्रयासमा छौँ र यो विषय किन रह्यो, यो विषयलाई विशेष गरी नगरपालिकाहरूले खानेपानी, सरसफाइ, त्यसै गरी शिक्षा लगायत सामान्य जुन आम नागरिकका आधारभूत आवश्यकता हुन् त्यसलाई विशेष निगरानीका साथ, विशेष चासोका साथ काम गर्नुपर्ने हो र फोहोर व्यवस्थापनको विषय भनेको एउटा यो पेचिलो र जटिल विषय पनि हो, तर पनि नगरपालिकाहरूले गर्नै पर्ने एउटा काम पनि हो र एउटा सुन्दर स्वच्छ हराभरा नगरपालिका बनाउनका लागि पनि यस्ता ल्यान्डफिल साइटहरू व्यवस्थित गर्नुपर्ने हुन्छ। तर फोहोर जहाँ त्यहाँ लगेर फ्यालिदिँदा त्यसले स्थानीयहरूलाई प्रभाव पार्छ नै, दुर्गन्ध फैलाउँछ नै। त्यो सँगसँगै विभिन्न जनावर चराचुरुङ्गीले हड्डी विभिन्न स्थानमा पुर्याउने, फोहोर विभिन्न स्थानमा पुर्याउने समस्याहरू हुन्छन्। त्यो हरियो नगरपालिकाको सन्दर्भमा पनि देखिएको छ र हामीले यसै विषयमा रहेर एउटा रिपोर्ट राखिसकेका छौँ भनेदेखि हामीले स्थानीय चुडामणी वाग्लेसँग पनि यो विषयमा कुराकानी गरेका छौँ। यति बेला हामी हरियो नगरपालिकाका नगर प्रमुख गणेश प्रसाद प्रसाईसँग हामी जोडिने प्रयासमा छौँ र मैले पाएको जानकारी अनुसार हरियो नगरपालिकाका नगर प्रमुख गणेश प्रसाद प्रसाईले फोन उठाउनु भएन भन्ने मैले जानकारी पाएको छु। यसपछि हामी नगर प्रमुख उपप्रमुख रेणुका पौडेलसँग पनि हामी जोडिने प्रयासमा छौँ। उहाँसँग सम्भव भएको खण्डमा हामी उहाँसँगै यो विषयमा हामी कुरा राख्नेछौँ। किन अहिलेसम्म डम्पिङ साइट बनाउन सकिएन, बन्न सकेन भन्ने विषयमा रहेर हामी उहाँसँग जवाब खोज्ने प्रयास हामी गर्नेछौँ र हामीले विशेष गरी यो विषय प्रयोगविहीन ल्यान्डफिल साइटको विषय यहाँहरूबीच राख्यौँ र यस विषयमा हामीले उपमेयरसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँले म कार्यक्रममा भएकोले कुराकानी गर्न सक्दिनँ भनेर बताउनु भएको जानकारी मैले यहाँ पाएको छु। यति बेला भने अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। रूपन्देहीको मजबार क्षेत्र जिल्लाकै दुर्गम भनेर चिनिन्छ। कृषि उत्पादनमा अब्बल यो क्षेत्र शिक्षा, स्वास्थ्य, यातायात, पूर्वाधार विकास लगायतमा भने पछाडि छ। कोटैमाई, मर्चबारी र समरीमाई गाउँपालिका गरी 3 पालिका मजबार क्षेत्रमा पर्छन्। तर 5 वर्षको कार्यकालमा तीनवटै पालिकामा जनप्रतिनिधिले जनभावना अनुसार उल्लेख्य काम भने गर्न सकेका छैनन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो रिपोर्ट हेरौँ। स्थानीय निकायको निर्वाचनका बेला जनप्रतिनिधिहरूले थुप्रै बाचा गर्छन्। सबै बाचा पुरा त हुँदैन, तर त्यसको प्रयास भने हुन्छ। रूपन्देहीको मर्चवार क्षेत्रका जनप्रतिनिधिको हकमा भने यो भनाइ लागू हुँदैन। मर्चवारलाई समृद्ध बनाउने नारा लगाउँदै निर्वाचित कोटहीमाई, मर्चवारी र सम्मरीमाई गाउँपालिकाका जनप्रतिनिधिले यस 5 वर्षको अवधिमा सम्झन लायक कुनै काम गर्न सकेनन्। शिक्षा, स्वास्थ्य, कृषि, सञ्चार, यातायात र पूर्वाधार विकासबाट पछाडि रहेका मर्चवारवासीले यी क्षेत्रमा परिवर्तनको महसुस गर्न नपाएको गुनासो गर्दै आएका छन्। उच्च शिक्षा र सामान्य उपचारका लागि पनि अन्यत्र धाउनुपर्ने बाध्यता छ। जे विकास हुनुपर्ने थियो यथार्थमा त त्यस्तो भएको छैन। चाहे त्यो हजुरको भौतिक संरचना होस्, चाहे शिक्षा क्षेत्रमा होस् या कृषि क्षेत्रमा होस्, हैन, चाहे जनस्वास्थ्य क्षेत्रमा होस्, यसको मुख्य कारण हजुरको अब प्रतिनिधिहरूले नै लिनुपर्छ। शिक्षाको लागि पनि हामीले बाहिरमा धाउने हो, स्वास्थ्यको लागि पनि बाहिरमा धाउने हो, अनि कृषिमा पनि राम्रो केही काम भएन। अनुदान दिने क्रममा जहिले नि आफ्नो मान्छे छानी दिने हो।
स्थानीयले जतिसुकै असन्तुष्टि व्यक्त गरे पनि जनप्रतिनिधि भने आफ्नो कामप्रति सन्तुष्ट छन्। उनीहरू आफूले गरेका सामान्य कामलाई पनि उपलब्धिको रूपमा व्याख्या गर्ने गरेका छन्। गाउँभित्रको बाटो PCC ढलान गरे, कृषिमा ठाउँ-ठाउँमा सानो बोरिङ गरे, गाउँमा खाने पानी गरे। यति बेला स्थानीय चुनाव नजिकिएकाले जनप्रतिनिधिहरूले गरेका कामहरूमाथि प्रश्न उठाउनेहरूको संख्या बढिरहेको छ। विशेष गरी विपक्षी दलका नेताहरू निर्वाचित जनप्रतिनिधिहरूप्रति अनेक प्रश्न उठाउन व्यस्त छन्। उनीहरूले सडक जीर्ण भएको, सुशासन नभएको, कमिसन खाने प्रवृत्ति बढेको आरोप लगाएका छन्। शिक्षा क्षेत्र र स्वास्थ्यमा चाहिँ उनीहरूले चाहिँ विकास गर्न सकेनन्। त्यसले गर्दाखेरि अब भ्रष्ट चाहिँ तपाईँको अब यो के भन्छन् हाम्रो लक्षित वर्गमा उनीहरूले चाहिँ बढी चाहिँ ध्यान दिए। हुन त विपक्षीलाई आरोप लगाउन जति सजिलो छ, जिम्मेवारी पूरा गर्न सहज भन्ने छैन। यति बेला निर्वाचित जनप्रतिनिधिले काम गरेनन् भन्नेहरूले पनि समाजको लागि खासै सकारात्मक योगदान दिएको पाइँदैन। पदका लागि मरिहत्ते गर्नेहरू समाजका लागि सोच्न केही समय मात्रै खर्च गर्ने हो भने विकास निर्माणका कामहरू सहजै अगाडि बढ्न सक्छन्। यसतर्फ निर्वाचित जनप्रतिनिधिले मात्रै होइन, पदका आकांक्षी सबैले योगदान गर्न सक्छन्। दर्शकवृन्द, हामीले यो रूपन्देहीको मर्चेबार क्षेत्रको यो प्रसङ्ग राख्यौँ। यो मात्रै होइन, देशभरिका स्थानीय तहका अवस्था करिब करिब यस्तै नै छन् धेरै ठाउँका। र हामीले यति भन्छौँ अन्त्यमा, हिजोका दिनमा गाउँ-गाउँमा सिंहदरबार भनेर नारा पुर्याउँदै गर्दा रवाब मात्रै गाउँ-गाउँमा पुग्यो कि भन्ने प्रश्न हो। त्यसैले गर्दाखेरि अब गुनासो होइन, प्रश्न गरौँ। हाम्रा जनप्रतिनिधिसँग जब प्रश्न गर्छौँ, गुनासो छोडेर, तब मात्रै उनीहरू पनि जनताप्रति उत्तरदायी बन्न सक्छन्। यति नै भन्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।